आयोगको प्रतिवेदन भोलि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको आधारमा कारबाही हुनुपर्छ। यो बाबा अपराध गर्नेहरूलाई दैविक दण्ड पनि हुन्छ। ढिलो चाँडो जसले अपराध गरेको छ नि, जसले कालो खाएको छ त्यसले कालो बिस्टा गर्छ। जो अपराधी हो, जो हिंसक हो, जो क्रूर छ, जो फटा छ, जसले राज्य विरुद्ध द्रोह गरेको छ, सिंहदरबार जलाएको छ, बीआईसीसी संसद भवन जलाएको छ, सर्वोच्च अदालत जलाएको छ, मिनबहादुरको भाटभटेनी लगायतका औद्योगिक प्रतिष्ठानमा, हिल्टन होटलमा आगो झोसेको छ, जसले देश तबाह गरेको छ। यसमा चाहिँ बालेन सुदनहरू सक्रिय छन् भन्ने तपाईको निष्कर्ष? अरे छोडिदिनुहोस् न, व्यक्ति एबिसिडी छोडिदिनुहोस्, जोसुकै होस्। मैले भनिराखेको छु, अपराधी र आतङ्ककारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। उनीहरूलाई कानुनले अपराधी र आतङ्ककारीको रूपमा चिन्छ। आतङ्क मचाउने, खरानीको व्यापार गर्ने, देशलाई रक्तपातमा बदल्ने, विद्यार्थीलाई भिडको हिस्सा बनाएर स्कुलले कलेजका विद्यार्थीलाई मर्न जेन्जी आन्दोलनमा धकेल्ने हर किसिमका अपराधीलाई कडाभन्दा कडा सजाय हुन्छ। यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ नेकपा एमालेका युवा नेता राजनीति विश्लेषक मुनि गौतम, यहाँलाई स्वागत छ। नमस्कार। थ्याङ्क यू सो मच, धन्यवाद। अब 2/3 शक्तिशाली सरकार छ हैन, तर बाबुराम भट्टराई अबको केही दिनमा आइतबार सम्भवतः भोलि भारत जाँदै हुनुहुन्छ भन्ने विषयले राजनीति विरुद्ध फेरि तातियो एकचोटि। किन भारत जाँदैछन् बाबुराम भट्टराई? उनलाई भारतको निकै नजिक मानिन्छ, अझ भारतका लागि निकै कम्फर्टेबल मान्छे मध्येको बाबुराम भट्टराई नेपालको एकजना हो भनिन्छ हैन। उनको भारत भ्रमणलाई लिएर अब विभिन्न टिका टिप्पणी सुरु हुन थालेका छन्। विशेष गरी अहिलेको वर्तमान सरकार पनि भूराजनीति रूपमा अहिले बीआरसीको नजिक अथवा बीआरसीले यो सरकारलाई साइजमा राखिदियो भन्ने चर्चाका बीच बाबुराम भट्टराई रासोपाको अभिभावकका रूपमा हेरिरहँदा उनको भारत भ्रमणलाई कसरी लिन सकिन्छ? अब बाबुराम भट्टराईजी कम्युनिस्ट आन्दोलनबाट क्यारियर सुरु गरेको, एक हिसाबले राजनीतिको 12औं खेलाडी र राजनीतिको सहायक पात्र, राजनीतिमा दरकिनार लागेको, फड्के किनाराको साक्षी भएको एक तमासे पात्रको रूपमा देखा परे पनि माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टमा उनको भूमिका महत्त्वपूर्ण रहन्छ। नकारात्मक नै सही, उनी नेपालको राजनीतिभित्र विदेशी प्रभावलाई स्थापित गर्न सिपालु छन्। उनको माइबाप, उनको शक्तिको स्रोत खास गरी हिन्दुस्तान दिल्लीतिरै छ। दिल्लीको बिल्लीहरूलाई उनले स्याहार समार गरेका छन् र वास्तवमा भनिन्छ बालेन शाहको गभर्मेन्टलाई भारतले सुरुदेखि नै सकारात्मक रूपमा लिन सकेन र यो चाहिँ खास गरी इन्डो वेस्ट इन्डियाको पनि तपाईँको र फ्याक्टर र खास गरी पश्चिमाहरूको लाड प्यारमा, अमेरिकनहरूको लाड प्यारमा बनेको, उनीहरूको आशीर्वादमा बनेको भनेर विश्वास गर्यो। तर भावी राष्ट्रपतिको रूपमा पाइलो चाल्न खोजेको देखिएको डाक्टर बाबुराम भट्टराई अहिले रासोपालाई रिजाउँदैछन् र रासोपामा खास गरी बालेन शाह र रवि लामिछानेको अभिभावकको रूपमा सुशीला कार्कीलाई पनि पन्साएर शीतल निवासमा रामचन्द्र पौडेललाई घोक्रे ठ्याक लगाएर आफै जान चाहन्छन्। सम्भवतः रामचन्द्र पौडेलको सम्पत्ति शुद्धिकरण गर्ने वा महाभियोग लगाउने केही तारतम्य मिलाएर छिटोभन्दा छिटो उनलाई शीतल निवासबाट लहटेर त्यो ठाउँमा डाक्टर बाबुराम भट्टराई जान आतुर छन् भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। र रासोपा र भारतको सम्बन्ध तिक्ततापूर्ण नहोस्, मित्रतापूर्ण होस् र रासोपालाई भारतले विश्वास गरोस् भनेर पुलको रूपमा, मध्यस्थकर्ताको रूपमा, कुनै समयको क्रान्ति नायक दाबी गर्ने हेर्दा हेर्दै दक्षिणपन्थी कित्तामा पुगेका, कम्युनिस्ट आन्दोलन छोडेका, राजनीतिक रूपमा टाक्सिँदै खिँदै गएका डाक्टर बाबुराम भट्टराई छोडे। उनले म कम्युनिस्ट होइन भनेका छन्, वामपन्थी होइन कम्युनिस्ट होइन भनेका छन्। हो सिद्धान्त च्युत भएका डाक्टर बाबुराम भट्टराई अहिले रासोपाको तर्फ आँखा लगाएका छन्। खास गरी उनको छोरी फुक्न जाँदैछन् भने क्या भारतमा के चाहिँ फुक्न जाँदैछन्? केही होइन, अब यस्तो हो, उनी आफूलाई राष्ट्रपति पदमा सुनिश्चित गर्न चाहन्छन् होला। त्यसपछि अब डाक्टर बाबुराम भट्टराईको मकसद भनेको बालेन शाह र रवि लामिछानेप्रति भारतलाई नम्र गराउने र यिनीहरू भाइ केटाहरू खराब छैनन् भनेर कन्भिन्स गर्ने गरी चारधाम तीर्थ बद्री, केदार, काशीनाथ, द्वारिका आदि इत्यादि भारतमा छ। तर त्यो बाहेक अर्को राजनीतिक तीर्थस्थल छ भनेर उनी 7 रेस कोर्सतर्फ लम्किएका हुन्। मोदीको दरबारमा पाइलो टेक्न लागेका हुन्। अब यसले राष्ट्रपाललाई लाभ गर्ने हिसाबले उनी अगाडि बढ्दैछन्। जसरी भूराजनीति रूपमा यो सरकारलाई पश्चिमाबाट परिचालित अथवा योभन्दा अगाडिको अन्तरिम सरकार होस् या बालेन रविहरू पश्चिमाका एजेन्ट हुन् अथवा उनीहरूबाट परिचालित हुन् भनिरहँदा अहिले भूराजनीति रूपमा यिनीहरू पनि
BRC भनिन्छ जो भारत चीन र रसिया त्यतातर्फ ढल्कियो भन्ने ढङ्गले पनि विश्लेषण हुन थालेको छ। पश्चिमाहरूको साथ यिनीहरूले छोड्दैछन् किनकि आज विश्वरान्तिमा अमेरिका पनि रक्षात्मक अवस्थामा पुगेको परिस्थिति छ। तपाईँले सङ्केत गरेको ब्रिक्सलाई होला, BRICS, ब्रिक्स अर्थात् त्यो देशको पहिलो अक्षर, देशको नाम सुरु हुने पहिलो अक्षरबाट ब्रिक्स भनेको छ। ब्रिक्स ब्याङ्क पनि बनाएको छ। B भनेको ब्राजिल, BR भने रसिया, BRI भने इन्डिया, C भनेको चाइना र S भनेको साउथ अफ्रिका भन्नाले यो 4-5वटा देश मिलेर ब्रिक्स बनाएका छन् र त्यसको फोल्डमा छ। पश्चिमाहरूको पक्षमा छैन भने पनि भारतको भूमिका लगभग दोगला छ, डबल स्ट्यान्डर्डमा छ। नेपालको राजनीतिमा ज्ञानेन्द्र साई जस्तै हो भारत पनि, जता ढल्कु त्यतै मल्कु भने जस्तो हो। त्यस कारणले गर्दाखेरि चायवाला भनेर मोदीलाई यसै त पश्चिमा मिडियाले खेद्छ। डोनाल्ड ट्रम्पले त तिम्रो पोलिटिकल क्यारियर सिद्धाइदिन सक्छौ तर मैले चाहेको छैन भनेर भारतलाई भने। जनरल मुनिरलाई काखी च्याप्छ, पाकिस्तानलाई काखी च्याप्छ, जबकि पाकिस्तान भने चीनसँग स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेनको सम्बन्ध बनाउँछ। तर पनि ऊ वास्तवमा नजिकको सम्बन्ध भनेको चाहिँ चाइनासँगै राख्छ अथवा पश्चिमासँगै राख्छ भन्ने कुरो पनि देखिया छ। त्यस कारणले चाइना पाकिस्तानको सम्बन्ध त्यति महत्त्वपूर्ण हुँदाहुँदै फेरि पाकिस्तानलाई नै काखी च्यापेको छ अमेरिकाले र भारत त्यसबाट आगो भएको छ। भारत अहिले तोगला भएको छ, डबल स्ट्यान्डर्डमा छ, हिपोक्रेटिक शक्ति हो भनेर पनि। अहिलेको वर्तमान राजनीति कता घुम्दैछ भन्नु त? जियो पोलिटिक्समा तपाईँको अनुहार के छ? होइन, खास गरी टिका टिप्पणी भइरहेका छन् क्या? होइन, टिप्पणी त नाना थरी भएको छ। खास गरी भन्ने भने पछिल्लो समय उपसभामुखको चयनको विषयलाई लिएर र हर्क साम्पाङज्यूको झोलुङ्गे पुल अभियानको विषयलाई लिएर, लिपुलेकको विषयलाई लिएर भारतले दुष्टतापूर्ण तरिकाले ट्रान्जिट पोइन्ट बनाएर चीनसँग जुन महिनादेखि एकपक्षीय व्यापारको घोषणा गरिसकेपछि तरङ्ग मचिएको छ। उतातिर तपाईँको हर्क साम्पाङको स्टाटसले पनि कमाल गरेको छ। बालेन शाहजी र म मिल्दा के हुन्छ भनेर उनले लिटमस टेस्ट गरेका छन्। त्यसकारण अहिलेको सन्दर्भमा चाहिँ खास गरी भन्ने भने ताजा चर्चा भने त उपसभामुख चयनकै विषय छ। त्यसमा ज्ञानेन्द्र साईजीले हिजो संसदमा गरेको रोइयोको विषय एकदमै चर्चाको विषय, टक अफ द टाउन भएको छ। भनेको जसरी अब हामी उपसभामुख चयनकै प्रसङ्गमा आउँ, हुन्छ। उपसभामुख चयनको विषयलाई लिएर रासोपाभित्र पनि आन्तरिक विवाद चुलियो। विशेष गरी रवि र बालेन बीच वैमनस्यता अथवा तिक्तता बढ्यो भन्नेहरू पनि छन् होइन। रवि लामिछाने रापरवालाई दिन चाहन्थे, यद्यपि अन्ततः समीकरण फिरियो, 10 मिनटमै फिरिएको समीकरण त्यो अन्ततः श्रम संस्कृतिले पायो उपसभामुख। हर्क पनि खुसी भइहाले। अस्तिसम्म विदेशी दलाल देख्ने हर्क साम्पाङ हिजोबाट राष्ट्रवादी देख्न थाले। यो राजनीतिमा यस्तो के रोग छ भन्नुहोस् त? होइन, त्यो दृष्टिभ्रम हो। हर्क साम्पाङज्यूको नजरिया बदलिएको छैन। बालेन शाह रासपालाई हेर्ने दृष्टिकोण उहाँको फेरिएको भन्ने भ्रमपूर्ण कुतर्कको पछाडि, चियाकपको तुफानको पछाडि हामी बहकिनु हुँदैन। देशभन्दा विकास समृद्धिको पक्षमा हिलो दोलो चटाइमा गुद्रीमा बसेर उहाँले अहोरात्र मेहनत गर्नुभयो। अहिले दोगला चरित्र त देखाउनु भयो नि उहाँले। दोगला चरित्र होइन, उहाँले विदेशी दलाल होइन हो। तपाईँलाई म एमसीसीको दलाल, एमसीसीका मतियारहरू। मलाई 5 मिनट समय लिएर धैर्यतापूर्वक सुनिदिनु होला। म दुधको दुध, पानीको पानी, छ्याङ्ग हुने राजहंस जसरी तपाईँलाई तथ्य राखिदिन्छु। पहिलो कुरो, राप्रपालाई दिनको लागि रवि लामिछानेजी उत्सुक हुनुहुन्थ्यो अनि उहाँको चाहना विपरीत बालेन शाहले सायद मधेसी जेन्जी भनेर पनि होला रुबी कुमारी ठाकुर राई दिनको लागि प्रतिबद्ध हुनुभयो र उहाँकै जित भयो। अन्तत पल्ला भारी राष्ट्रपा श्रम संस्कृतिको पक्षमा हर्क बालेन शाहकै तर्कको पल्ला भारी भयो। यसमा रविले हारे, बालेनले जिते, हर्कको पनि विजय भयो। उनीहरूले मिठाई बाँडे, हर्कले पदको लागि र्याल चुहाए। हेर हर्के हवलदारको बुद्धि र सिद्धान्त, राजनीति, विचार हर्कको निम्ति केही रहन्छ, अवसरवाद मात्रै रहेछ भन्ने गलत कुतर्कको आदि चलेको छ। म यसमा के स्पष्ट गर्छु भने, पहिलो कुरो त राप्रपाले संवैधानिक र नैतिक हिसाबले उपसभामुख पदमा देउसी भैलो खेल्न बिल्कुल नाजायज थियो। कसरी भन्नुहोस् न, मलाई सोध्नुहोस् न। कसरी भने
राप्रपाले राजाको आज्ञा विपरीत राजा ज्ञानेन्द्रले अप्रत्यक्ष रूपमा चुनावमा नजान पब्लिकली सुझाउनु भएको थियो। राप्रपाले मानेन। फलस्वरूप राजाभन्दा चर्का राजावादीले भोट हालेनन्। टाक्सिँदै खिँदै खुम्चिँदै किन 24 मरिच आफ्नै रागले चाहिँ सिद्धिँदै गएको राप्रपा जो आकारमा श्रम संस्कृति भन्दा नि सानो छ, प्रत्यक्षमा मरितरी ठसठसी खनेर एक सिट र मुस्किलले समानुपातिकतर्फ पहिला 9 लाख 10 लाख मत ल्याएको राप्रपा अहिले जम्मा 3.3 लाख मत ल्याएर 4 सिट पाएको छ। हेर्नुहोस् है, भन्ने बित्तिकै ऊ श्रम संस्कृतिभन्दा कमजोर पार्टी बनेको छ। नैतिक हिसाबले मिल्दैन थियो, आकारको हिसाबले पनि रासपाले श्रम संस्कृतिलाई दिनु वाञ्छनीय जायज छ। अर्को रासपाले थोरै माया दया गरेर अनुदान दिएको दिएको हो र उसको झोलीबाट माया गरेर भिक्षामदेही तरिकाले दिएको हो र रासोपाले यदि सभामुख उपसभामुख एउटै दलले लिने, सत्तारूढ दलले लिने, फरक लिङ्गको पनि नचाहिने, फरक समुदायको नचाहिने भने भए एकदम खुसी भएर त्यो पद कसैलाई पनि दिँदैन थियो। यो हकै प्रतिपक्षको लाग्ने पद हो, त्यसमा पनि फरक लिङ्ग। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, मैले पाएको सूचना झुटो होइन भने ज्ञानेन्द्र शाही पहिला उत्साहित हुँदै फरक पार्टीले पाउने पद हो, त्यसको लागि मेरो पनि दाबी छ भन्न गएका थिए अरे। तर जब संविधान उनले बुझे त्यहाँ फरक दल मात्रै होइन, फरक लिङ्ग अर्थात् पुरुष सभामुख हो, पुरुष सभामुख खस आर्य सभामुख भएको खण्डमा खस आर्यभन्दा बाहिरको चाहिन्छ उपसभामुख र महिला नै चाहिन्छ भन्ने कुरो बुझेपछि उनी छाँगाबाट खसे। अनि उनले अलि भित्र चाहिँ कम देउसी भैलो खेलेका थिए, बाहिर बढी नाटक गरे, पार्टीको कार्यकर्ताको मन जित्न, पब्लिकलाई इमोसनल ब्ल्याकमेलिङ गर्न भड्काउन यो गरे भनेर भनिरहेको छ। होइन केही धोका दिएको छैन। त्यो धोका दिनु, त्यो धोका ज्ञानेन्द्र शाहीले भनेन नि हिजो संसदमा विदेशी आयातित दलहरू हुने सबै विदेशी दलालहरू र राष्ट्रवादी क्लियर भयो। अरे जसले एसपीपी को विरोध गरेको छ, जसले मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग सालनाल जोडिएको छ, लिपुलेकको विषय खबरदार आपत्तिजनक छ, भारतसँग कुरा गर्नु पर्यो, चाइनासँग कुरा गर्नु पर्यो भनेर अडान राख्ने हर्क साम्पाङको तुलनामा एसपीपी को बारेमा यस पनि नउठाउने, स्टेट पार्टनरसिप प्रोग्राम भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ, खबरदार प्रस्ताव ल्याउन पाइँदैन। लिपुलेक नेपालको अविभाज्य हिस्सा हो र यसमा व्यापार बिन्दु बनाउन पाइँदैन, यो प्रस्ताव खारेज हुनुपर्छ। त्यसपछि एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको पनि इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, यसलाई खारेज गर्नुपर्छ, यसलाई कार्यान्वयन गर्नु हुँदैन भनेर आवाज उठाउने हर्क साम्पाङ राष्ट्रवादी कि यसको विषयमा चुइक्क नबोल्ने ज्ञानेन्द्र शाही र त्यो राप्रपा राष्ट्रवादी केही लिखित छ। उनीहरू दुईजनाले केही पब्लिकली उनले 10 मिनेट अगाडि फोन गरेर बाबा त्यसको प्रमाण सार्वजनिक गर्नुहोस् न त, अडियो रेकर्ड होला। यदि त्यस्तो दिएको कसैले आश्वासन दिन्छ भने पनि त्यो धोकै दिएको हो भने पनि त्यो जायज धोका भनेर म भन्छु। अब अर्को कुरो म तपाईँलाई भन्छु, म राजनीति कुरा गर्दैछु, संविधान नमान्ने, सिस्टम नमान्ने, व्यवस्था नमान्ने, अनि पद चाहिँ सबै चाहिने, संघीयता अन्तर्गत प्रदेश सरकारमा पनि भाग चाहिने, सांसद पनि हुनुपर्ने, मन्त्री पनि हुनुपर्ने, पाएको जति मर्याकमुर कर्याककुरुक गर्ने, अनि त्यसपछि रोइलो गर्ने। पद नपाएपछि सबैलाई विदेशी दलाल किन देख्छन् भन्नु त? अस्तिसम्म चाहिँ पद माग्ने, सभामुख दिनुस् भनेर भिख माग्ने, हिजो मात्रै आएर संसदमा फेरि सबै पद नपाएपछि चाहिँ त्यो हेर्नु न दोषी चस्मा, पद नपाउने बित्तिकै सबलाई राष्ट्रघाती दलाल देख्ने, पद पाएको भए उपसभामुख पाएको भए वाह राष्ट्रपा जस्तो राष्ट्रवादी आहा दुधले धोएको 24 क्यारेट भन्थे होलान्। अनि यही कुतर्क हर्क साम्पाङले गर्न सक्थ्यो यदि बरु श्रम संस्कृतिले चाहिँ भन्न सक्थ्यो, हेर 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 यिनीहरू संविधानप्रति प्रतिबद्ध छौँ भन्थे, अनि संघीयता धर्मनिरपेक्ष गणतन्त्रप्रति प्रतिबद्ध छु भन्थे। अब अहिले आएर राजावादी राप्रपालाई दियो कठै बरा बिचरा भन्न बरु श्रम संस्कृतिलाई सौथ्यो। राजसभा गणतन्त्रवादी कि राजावादी भन्दै अहिले क्लियर भएको छ र भने होइन, सिद्धान्तको कुरा गर्दैछु। उनीहरूको एउटा विधानको खोस्टोमा त राजतन्त्र भनेर उनीहरूले किटानै गरेका छन् त, त्यसकारण भलै त्यो अवसरवादी शक्ति हो, 72 को संविधानमा हस्ताक्षर गरेका छ। भित्र रवि लामिछाने र बालिन शाहको दुईटा टिम
त्यो पनि विचारधारामा पनि अलिक फरक म यो विषयमा आउँदैछु। रवि लामिछानेजीको लोयल्टी चाहिँ मान्छेहरूले भनेअनुसार उहाँको ससुरा बाजे राप्रपा हुनुहुन्छ, त्यसको प्रभाव पर्यो भनेर पनि भन्छन्, अस्पष्ट हुनुहुन्छ वा वैचारिक रूपमा भन्ने छ। अब अर्को कुरो, हर्क साम्पाङ र यो श्रम संस्कृतिमा विश्वास गर्नु हुँदैन, किनभने राप्रपा भने राजसपाको बी टिम हो। ज्ञानेन्द्र साई स्वयं हुन नसकेको राजसपा खुट्टा उचालेर बसेका छन्, जुनसुकै समय छलाङ लगाउन सक्छन् भनेर पनि भनिरहेछन्, उनी आफ्नै पार्टीमा निराश छन् भनेर पनि राजसपावालाले विश्वास गरेका छन्। त्यस कारणले हर्क साम्पाङ कहिले हाम्रो हुन सक्दैनन्, उनले हामीसँग पार्टी एकता पनि गर्दैनन्, उनी हाम्रा सदाबहार विरोधी हुन्। उनी एमसिसीको विरोध गर्छन्, एसपिपीको विरोध गर्छन्, 15औं दलाइलामा नेपालबाट हुनु हुँदैन भन्ने अडान राख्छन्, भोलि अप्ठ्यारो पार्छन् भन्ने हिसाबले त्योभन्दा त बरु सुन्नु न, त्योभन्दा बरु राप्रपा नै राम्रो भन्ने मत त्यहाँ होला। तर त्यसको बावजुद पनि जे निर्णय गर्यो नि, इतिहासमा पहिलोचोटि राजसपाले सही र परिपक्व निर्णय गर्यो भन्छु। यो बापत म धन्यवाद पनि दिन्छु। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, सिटको हिसाबले पनि राप्रपाभन्दा बलियो के अरे श्रम संस्कृति। अर्को खेल हुँदै थियो, हेर्नुहोस् है, त्यो के भने नेपाली राजनीतिको महाचतुर खेलाडी प्रचण्डले पासा पल्टाउँदै थिए। उनी डार्क हर्सको रूपमा अगाडि बढेका थिए, असफल होइन, झन्डै झन्डै सफल भइसकेका थिए। राति दौडिने कालो घोडा दौड प्रतियोगितामा सामेल भएको कसैले देख्दैन, भरे जित्ने बेलामा त्यही डार्क हर्स कालो घोडाले जितिरहेको हुन्छ, किनभने औँसीको अँध्यारोमा कालो घोडा देखिँदैन। दौडिन त दौडिरहेको हुन्छ नि, सेतो जस्तो होइन, त्यो कालो रातो घोडा जस्तो होइन। त्यो भएको हुनाले मैले तपाईँलाई के भन्छु भने, अब यहाँनिर रविले बालेनको क्यान्डिडेट भनेर चिनिएको मधेसी समुदायको जेनजी जेनेरेसनको रुबीलाई नमान्ने, रुबी ठाकुर राई, अनि बालेनले रविको क्यान्डिडेट सरस्वती लामा नमान्ने भन्ने बित्तिकै बिचमा प्रेत प्रचण्ड छेरेर आफ्नो क्यान्डिडेट फिक्स गर्न सक्थे। करिब त्यो गरिसकेका थिए। फेरि अर्को कुरो, एमसिसी एसपिपीको विरोध गरे हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र जो त्यसको समर्थनमा छ, उसले कुनै हालतमा हर्क साम्पाङलाई हुन दिनु हुँदैन, यो त सदाबहार विरोधी हो भनेको बेला उहाँले एउटा स्ट्याटस बम विस्फोट गरिदिनु भयो, जादु नै भयो, कमाल नै भयो। उहाँले सम्माननीय प्रधानमन्त्री बालेन शाह लेखेर राजनीतिक सम्बोधन गर्नुभएको छैन, एउटा मित्रको हिसाबले अथवा साथीभाइको हिसाबले त्यसमा पनि आश्चर्यजनक विस्मयादिबोधक चिन्ह दिएर बालेनजी र म मिल्दा के हुन्छ भनेर सोसियल मिडिया ट्रायल गरेको, लिटमस टेस्ट गरेको हिजोसम्म हर्के हवलदार भन्ने, अनि एमसिसीको विरोध गर्दा एसपिपीको विरोध गर्दा महँगी घट्नुपर्छ, अचाक्ली महँगी भयो, गरिबी भयो, यो सरकार विदेशीको दलाल भयो, तलुवा चाड छ, यो सरकारको हिपोक्रेसी भयो, यसले देशको रक्षा र विकास गर्दैन, अथवा जायज उहाँले कुरा उठाउँदा पनि अनि जेनजी मोमेन्टमा स्कुलले वा कलेजको ड्रेसमा विद्यार्थीलाई मर्न बाध्य गराउने 24 गतेको आतङ्ककारी घटनाको मतयार को, त्यसको विषयमा छानबिन हुनुपर्छ। जीवी राई कहाँ छन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 लोक 14 भवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन भन्ने हिसाबले हर्क साम्पाङले कडा तर्क राखे। म अहिले भन्छु, त्यो विषयमा भन्छु, पुकार बमको यो कुतर्कको विषयमा पनि हामी आउँछौँ। हो, यो हिसाबले स्पष्ट मत राख्ने हर्क साम्पाङको अपोजिसनको मत अहिले पनि मत्थर भएको छैन। चिन्ता बढ्यो कि पुण्य सर, संसदमा बलियो प्रतिपक्षका रूपमा प्रस्तुत भएका हर्क साम्पाङको एकाएक उपसभामुखसँग साँठगाँठ पछाडि अब बलियो प्रतिपक्ष नहुने भयो। उपसभामुख तपाईँको मन्त्री पद होइन, उहाँले मन्त्रीमण्डलमा भाग लिन चाहनुहुन्थ्यो भने युङ रोजेको मन्त्रालय पाउनुहुन्छ। अहिले सुदन गुरुङको ठाउँमा हर्क साम्पाङलाई ल्याएर उप प्रधानमन्त्री डिक्लेयर गरेर बालेन शाहले 1 मिनट पनि कोर्नु पर्दैन। तर त्यो सम्भव छ? किन सम्भव छैन? एभ्रिथिङ इज पोसिबल। उहाँ पढे लेखेको मान्छे, इमान्दार मान्छे हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। उहाँले जेनजीमा मान्छेलाई मर्न बाध्य बनाउनु भएको छैन, सिंहदरबार सर्वोच्च अदालतमा आगो लगाउनु भएको छैन, देख्नु भएको छैन राजसपाका उम्मेदवार कति सिंहदरबार बिआइसिसी अनि त्यसपछि सर्वोच्च अदालत जलाउन संलग्न भएका भनिएका कति सांसद भएका छन्, कति चाहिँ हुन नसकेका सांसदहरू जगल्टा हल्लाउँदैछन्। तपाईँले देखिहाल्नुभयो, वी डिड इट भनेर गर्व गरेका पात्रहरू पनि आइरहेछन्। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ त यी कुनै अपराधमा संलग्न नहुनु भएको हुनाले उहाँले जायज प्रश्न उठाउनुहुन्छ, त्यो मुख बन्द भएको छैन। उहाँले उपसभामुख, सुन्नुहोस्, उपसभामुख पाउँदै भए संसदमा ओठमा भौटे तालजा ठोक्नु पर्दैन। एसपिपीको विरोध गर्न उहाँ स्वतन्त्र हुनुहुन्छ, एमसिसीको विरोध गर्न स्वतन्त्र हुनुहुन्छ। 15औं दलाइलामा नेपालबाट घोषणा गर्नु हुँदैन, फितिपत मोमेन्ट वालालाई कारबाही गर्नुपर्छ।
र BRI बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालले प्रतिबद्धता व्यक्त गरे बमोजिम त्यसलाई कार्यान्वयनमा लानुपर्छ। खरबौँ रुपियाँ चाइनाले नेपाललाई अनुदान दिन खोज्दैछ, त्यसलाई स्वीकार गर्नुपर्छ। झापाको कमल गाउँ विकास समितिमा विशेष आर्थिक क्षेत्र बनाउनुपर्छ भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्न उहाँले कुनै ओठमा भोटे तालचा झुन्डाउनु पर्दैन। फेरि उहाँले थोरै उहाँलाई बौला कुकुरले टोकेको छ, उहाँले आफ्नो घुँडामा आफै बन्चर हान्नुहुन्छ। पार्टीमा आफू त मन्त्री हुनुहुन्न, खाली भएको मन्त्रालयमा कुनै पात्र पठाएर भोलि उहाँहरूलाई माया दया त गर्ने होइन, त्यही पात्रलाई भ्रष्टाचारी बनाइदिएर वा स्ट्रिङ अपरेसन गरेर भ्रष्ट साबित गरेर नक्कली घुसकाण्डमा फसाएर भोलि राष्ट्रपालाई के अरे श्रम संस्कृतिलाई माटोमा मिलाउने गरी विदेशी शक्ति केन्द्र स्वदेशी शक्ति केन्द्रले फसाउन सक्छन्। उहाँभित्र समानान्तर पार्टी केन्द्रको अभ्यास पनि हुनसक्छ भन्ने कुरो बुझेर उहाँले कुनै पनि प्रतिनिधिलाई मन्त्रीमण्डलमा पठाउनुहुन्न। उहाँहरू यो सरकारको हिस्सा पनि होइन, अपोजिसन हो। रियलमा अपोजिसन भने चाहिँ कि एमाले हो कि उहाँहरू हो। फेरि अर्को कुरो म तपाईँलाई भन्दैछु कि वास्तवमा भन्ने हो भने आकार प्रकारको हिसाबले एमाले काङ्ग्रेसलाई उपसभामुख नदिने, हेर्नुहोस् है, उहाँहरू नलिने पनि पुरानो दल भनेर उहाँहरूले आइडेन्टिफाइड गरेको। अनि राप्रपा प्रतिगामी सोच राख्ने शक्ति अब बरु यही प्रचण्डवाला नेकपा जसले विगतमा अलि गुण पनि लगाएको छ त्यसैलाई दिउँ भन्ने मत बढिरहेको बेला हर्क साम्पाङले बडो डिप्लोमेटिक भएर चलाक भएर यो कार्ड खेल्नु हो ताकि रवि लामिछाने बालेन शाहलाई न्युट्रलाइज गर्न सकियोस्। अब बालेन शाहजीहरूको रविजीहरूको चाहना के होला भने उपसभामुख लिएपछि त उहाँ चुप लाग्नुहुन्छ अनि उहाँको ओठको बुझाइ त्यही छ। कतिपयले के भन्न थाले भने हर्क साम्पाङले आफ्नो राष्ट्रवाद उपसभामुखसँग लिलाम गरिदिए क्या रासोपासँग भन्ने। त्यो भन्ने त कति छन् हेर्नुहोस्, हिजो हुन त मिश्रित प्रतिक्रिया आएको छ। उहाँले बालेनजी र म मिल्दा के हुन्छ भनेर जब सोसियल मिडिया ट्रायल गर्नुभयो, उहाँले सोसियल मिडियावालाहरूको घन्टीवालाहरूको औकात पनि जाँच्नुभयो। हेर्नुहोस् त हरिबिजोग गाई जात्रा काहीँ नभएको जात्रा हाडी गाउँमा ओहो हामीले त हर्क साम्पाङलाई चिनेकै रहन्छौँ, कति महान, आहाहा बालेन दाई मिलेर जानुहोस्, हर्क साम्पाङ मिलेर जानुहोस्। या के भनिन्छ भने अस्तिसम्म गाली गर्नेहरू अस्तिसम्म बालको खाल उतार्ने अहिले चुम्मा चाटीमा आए। अनि यहाँ के भनिन्छ भने यदि केपी शर्मा ओलीज्यू र शेरबहादुर गगन थापाले पनि घन्टी चुनाव चिन्ह ल्या भए जित्थे, रवि लामिछाने र बालेनले पनि रुख चुनाव चिन्ह ल्या भए चुनाव हार्थे भनेर भन्नेहरू पनि छन्। किनभने घन्टी पथ भने त्यति निखुर छ, त्यति कडा छ भन्ने कुरो पनि आइरहेको छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, अब यसको मतलब कतिले त हेर हर्के हवलदारको बुद्धि एक थान पदसँग यसले सारा स्वाभिमान बेच्यो। हिजोसम्म लुसिफरवादी भन्थ्यो, नङ्ग्यौँ थियो, हिजोसम्म एसपिपीको विरोध गर्थ्यो, हिजोसम्म जेनजी मोमेन्टमा मान्छे मराउने को हो भन्थ्यो, हिजोसम्म यो मान्छेले जीबी राईको विषयमा चासो गर्थ्यो, हिजोसम्म जीबी राई कहाँ छन् भनेर प्रतिपक्ष बुलन्द आवाज उठाउँथ्यो। आज त बालेनजी भनेर चाकडीमा उत्रिया छ। हेर यसको हरिबिजोग, यो जतिको अस्थिर, यो जतिको विवादास्पद प्रचण्डले छेपारोलाई जिते रङ फेर्न, अब प्रचण्डलाई पनि यो मान्छेले जित्यो। कहिले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु ठिक भन्छ, कहिले बालेनलाई ठिक भन्छ, कहिले दुवैलाई नङ्ग्याउँछ, कहिले के भन्छ। हेर हर्के हवलदारको बुद्धि, योभन्दा रङ बदलुवा, योभन्दा डबल स्ट्यान्डर्डको मान्छे कोही छँदै छैन भनेर अनावश्यक रूपमा उहाँलाई टिक्का टिप्पणी गर्ने, चिया कप्प तुफान चलाउने, कन्स्पिरेसी थ्योरी अन्तर्गत उहाँलाई खोइल्याउने भुत्लाउनेहरूले के गलत कुरा बुझेका छन् भने हर्क साम्पाङले न रङ फेरेका छन्, न उनी वास्तवमा भन्ने हो भने प्रचण्ड जस्तो रङ बदल्ने मान्छे हुन्, न उनले अडान फेरेका छन्। बरु ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई तपाईँले अर्का विदेशी दलाल भन्नुभयो नि, खोइ तपाईँले अहिले एमसिसीको विरोध गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको भनेर तपाईँले त्यो विषयलाई कसरी कहिले तपाईँले उठाउनुभयो, एसपिपीको विरोध गर्नुभयो, लिपुलेकको विषयमा तपाईँले फरक मत राख्नु भएको छ, लिपुलेकमा खबरदार ट्रान्जिट पोइन्ट बनाउनु पाउँदैन भनेर तपाईँले आवाज उठाउनु भएको छ। बरु दुर्गा प्रसाई विगतमा जे जस्तो भयो नि राष्ट्रवादी आवाज उठाइरहेका छन्। कसरी सकिन्छन्? दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईको खोजी होस् वा नहोस्, पुण्य गौतम दुर्गा प्रसाई कहिले पनि सकिँदैनन्। देश जनता विकास समृद्धिको पक्षमा हामी आवाज बुलन्द गर्छौँ। दुर्गा प्रसाई प्रतिपक्षीय भइस हो, वा सिद्धिनु हुँदैन, रित्तिनु हुँदैन, वा समाप्त हुनु हुँदैन। ज्ञानेन्द्र साईसँग त तुलनै हुँदैन दुर्गा प्रसाई। उहाँले आज एउटा फेरि बोल्नु भएको छ है, दुर्गा प्रसाईले आज संविधान संशोधनका लागि बनेको कार्यदललाई बहसपत्र तयार बन्न गठित कार्यदललाई सुझाव दिनुभएको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकार र
राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियान बीच भएको सम्झौताको जुन 12 औधी सम्झौता भएको थियो समथिङ, त्यसको 1 नम्बरमा रहेको बुँदा प्रदेश खारेजीदेखि लिएर हिन्दू राज्य पुनर्स्थापना, राष्ट्र पुनर्स्थापनाको मुद्दालाई प्रमुख बनाओस् यो सरकारले भनेर चाहिँ सुझाव दिनुभएको छ। सम्भव छ त्यो? अब यो त तपाईँको माओवादीले संहिता, धर्मनिरपेक्षता, गणतन्त्रको रक्षा गर्न सक्दैन। एमाले काङ्ग्रेसहरू त्यसमा कट्टर भएनन् भनेर अहिले राष्ट्रपाललाई विकल्पको ल्याइएको। फेरि अनौठो कुरा के छ भने संविधानको सहको बारेमा पनि जानकारी नभएका फिल्मी क्षेत्रका व्यक्ति असीम शाहजी संविधान संशोधन सम्बन्धी कमिटीमा राख्नु र मलाई अहिले तत्काल क्रिकेट एसोसिएसन नेपाल क्यानको अध्यक्ष बनाउनु वा नास्टको उपकुलपति नियुक्त गर्नु एकै हो। किनभने म भविष्यमा सिकेर हुन सक्छु बरु क्यानको अध्यक्ष क्रिकेटको जानकारी लिएर, तर उहाँ चाहिँ संविधान हो, यो धेरै टफ कुरा हो। त्यसकारण यो मजाक हुँदैछ, धजिया उडाइदिएछ संविधानको। यो के हो? काशी जाने कुत्तीको बाटो, राइट पेन इन रङ प्लेस भएन। उहाँ हुनुपर्ने चाहिँ फिल्म विकास कसरी गर्ने, कला क्षेत्रलाई कसरी प्रवर्धन गर्ने भन्ने कमिटीको चेयरम्यान हुनु पर्थ्यो, बरु चलचित्र विकास कोषको वाला अध्यक्ष बनाउनु पर्थ्यो। तर राइट पेन इन रङ प्लेस हो, त्यसकारण उहाँको कमिटी एउटा झारा टार्ने कमिटी हो, मान्छेको आँखामा छारो हाल्ने हो। अहिले हेर्नुहोस् महँगीले आकाश छोएको छ, यो विषयमा चर्चा छ। सरकारको ध्यान छैन। पेट्रोलियम पदार्थको भाउ विश्व बजारमा घट्दा पनि यहाँ अचाक्ली बढेको छ, दक्षिण एसियाकै सबैभन्दा बढी नेपालमा। अनि त्यो ढङ्गको यहाँ एकदम अचाक्ली बढेको छ, महँगी बढेको छ, बेरोजगारी बढेको छ। अहिले वास्तवमा सरकारको चालु खातामा रहेको विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात धान्न सक्दैन। यो सरकारसँग अहिले तपाईँको शोधनान्तर व्यापार घाटा यति धेरै बढेको छ कि हामी चकित परेका छौँ। रेमिटेन्स 25% दरले घटेको छ, गरिबी 27% दरले बढेको छ। र तपाईँलाई अर्को कुरो भनौँ, व्यापार घाटा वात्तै चुरिएको छ। नेप्से परिसूचाङ्क हेर्नु भने तपाईँ निराश हुनुहुन्छ। रातो बत्ती बलेको छ, ओह्रालो लागेछ क्यापिटल मार्केट। अनि त्यसपछि तपाईँलाई म भन्छु कि नेपालले आत्मनिर्भर अर्थतन्त्रको विषयमा कुनै पाइला चालेको छैन। विद्यालय शिक्षा, कलेजको शिक्षा सुधार गर्छु, प्राइभेटाइजेसन सुधार गर्छु, प्राइभेटाइजेसनलाई ढिम्किन पनि दिँदैनौँ भने होइन। अहिले एनुअल फी नघटाउने, हेर्नुहोस् है, जुन घटाउनु पर्ने, त्यो भर्ना फी चाहिँ एकचोटि भर्ना लिएपछि अरूचोटि गर्नु पर्दैन भन्छन्। त्यो त प्रायः सबैले गरिरहेछन्, जनताको आँखामा छारो हाल्ने। हेर्नुहोस् पेट्रोलियम पदार्थको मूल्य भारतमा 92 रुपियाँ कायम छ, अझ घट्दैछ। नेपालमा हामी 215 रुपियाँ 100 रुपियाँ तिर्दैछौँ। यो ज्यादती किन? खोइ भाउ घटेको, महँगीले आकाश छोएको छ। एक बोरा चामलको 3500 तिर्नुपर्छ। हरेक चिजमा महँगी छ, गरिबी छ। अहिले गरिबीको दर तपाईँको 27% दरले बढेको छ। बेरोजगारी अहिले तपाईँलाई भनौँ जेएनजी मोमेन्टपछि 50 खर्बको नोक्सान भयो, खरबौँ रुपियाँ बाहिरिएको छ। ठुला दाताहरू फ्री तिब्बत मोमेन्टको अचाक्ली चलखेलको कारण चिनले हात धुन लागेको स्थिति छ। ठुला दाताहरूले खरबौँ रुपियाँ नेपालबाट पलायन गरेका छन्। इन्भेस्टमेन्ट समिट भयो, त्यहाँ चाहिँ खरबौँ रुपियाँ एनआरएन वा विदेशी डोनरहरूले नेपालमा लगानी गर्ने भनेका थिए। खोइ त त्यो कमिटमेन्ट तपाईँको इन्भेस्टमेन्ट समिटमा गरिएको कमिटमेन्ट पुरा भएको छैन। देश आर्थिक रूपमा टाट पल्टिएको छ। र यो सरकार के गर्दैछ? काशी जाने कुत्तीको बाटो। तपाईँ हामीले यदि ब्याङ्कमा खाता खोलेका छौँ, 10 वर्षसम्म चलाएको छैन भने चाहिँ त्यसलाई फ्रिज बानेर त्यो पैसा माफिया कानुन, बैंक तथा वित्तीय संस्था नियमन सम्बन्धी माफिया कानुनले 20 वर्षसम्म नचलाएको खाताको पैसा राष्ट्र बैंकले तान्न सक्छ भनेको छ। त्यो त विभेदकारी छ। एकचोटि खाता खोलेपछि लाइफ टाइम त्यो कालो धन होइन भने त्यो पब्लिकको, त्यो नागरिकको सम्पत्ति हुनुपर्छ भने या 10 वर्षमा पैसा तानेर त्यस्तो खातामा 2 खर्ब थुप्रिएको छ अरे। त्यो पैसा मध्ये 1 खर्ब 35 अर्ब खबरदार सहकारी पीडितहरू जो छन्, सहकारी को बचत फिर्ता, सुन्नुहोस्, सहकारीको बचत फिर्ता गर्ने त्यो पैसा दुरुपयोग गर्न पाइँदैन। तिनै सहकारीका ठगहरूलाई बरु रिहा गर्नुपर्छ भने रिहा गर्नुहोस्। 3 महिने लिलाम बढाबडको सूचना जारी गरेर तिनको घर घरानाबाट असुलोपर गर्नुपर्नेमा सरकारले गलत बाटो समाउँदैछ। त्यसकारण आर्थिक रूपमा देश टाट पल्टिएको छ। राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माण भएको छैन। महँगी बढेको छ, गरिबी बढेको छ। अब तपाईँले चकाचौधको कुरा गरेर विश्वास गर्छन्, त्यो भएको हुनाले तपाईँले ठिक ढङ्गले सुशासन दिन नसक्दा र देश बर्बादीको खाडलमा जाँदा प्रतिपक्षको रूपमा नेकपा एमाले श्रम संस्कृतिले आवाज उठाउँछ। ज्ञानेन्द्र साईजी जस्तो
माछा देखे दुलाभित्र हात, माछा सर्प देखे दुला बाहिर हात, जसो जसो बाहुन बाजे उसै त्यो चाहिँ हर्का सुहाको सम्पर्कले गर्दैनन् हैन? त्यो गर्दैनन्, गर्नु पनि हुँदैन। र उहाँले फेरि सरकारी पदमा रियाल चुहाएको पनि होइन। भोलि कालान्तरमा ल तपाईँहरूले विशेषज्ञताको आधारमा राजदूत हुन योग्य व्यक्तिहरू संवैधानिक नियोगहरूमा जस्तो कूटनीतिक नियोग, संवैधानिक नियोग, अख्तियार, सम्पत्ति शुद्धिकरण या यतातिर तपाईँले निर्वाचन आयोगमा पठाउने प्रतिनिधि कोही छ भने पठाउनुहोस् भनेर यो सरकारले प्रतिनिधि माग्न सक्छ। त्यो संवैधानिक हिसाबले पनि अब संवैधानिक परिषदमा उपसभामुख रहेको हुनाले हक लाग्ला। के कसो गर्छ मलाई थाहा छैन। तर यहाँनिर एउटा आश्चर्यजनक कुरा चाहिँ के भएको छ भने हेर्नुहोस्, अब विषयवस्तु त धेरै छन्। जस्तो बलेकै कुरा सतहमा आयो होइन। अब तपाईँको बलेको हिजो रिहाई भयो सागर लम्साल बले, त्यो विषयमा पनि तपाईँको केही जिज्ञासा छ जस्तो लाग्छ मलाई। उहाँको विषयमा म आउँछु अहिले, पछि आउँछु। जसरी यो सरकार जनजीविकाका सवालमा भन्दा पनि सस्तो लोकप्रियता कसरी भइन्छ, लोकप्रिय कसरी भइन्छ कुरामा बढी ध्यान दिएको देखियो यो सरकार। जसरी भिआइपीहरू पक्राउ गर्यो भन्दा देशभर अन्तर्राष्ट्रिय रूपमा चर्चा पायो, तर ती चाहिँ अदालतले घर पठाइदियो होइन। यो सरकारले काम गरिरहेको छ कि स्टन्ट भन्ने प्रश्न उठ्यो क्या। अब सही कुरा उठाउनु भयो। वास्तवमा सरकारले सरकारको भूमिका निर्वाह गर्नु पर्थ्यो। घर घरमा पासपोर्ट पुऱ्याइदिने भने के, देशभर रोजगारी सृजना गरेर पासपोर्ट हामीले पासपोर्ट बनाइदिएर नागरिकलाई विदेश धकेल्ने होइन कि देशभर रोजगारी सृजना गर्छौँ भन्नुपर्नेमा हामी पासपोर्ट बनाइदिन्छौँ विदेश जाऊ भने जस्तो भएन। अनि 100 दिनभित्र सहकारीको बचत फिर्ता गर्छौँ भन्नुभएको छ। खबरदार 1 रुपियाँ पनि हाम्रो रगत आँसु पसिनाले तिरेको ट्याक्सबाट फिर्ता गर्नु भएन। अनि तपाईँले विकासको झलक के दिनुभयो? तपाईँले अहिलेसम्म महँगी नियन्त्रण गर्नुभयो। अचाक्री बढेको छ, गरिबी अचाक्री बढेको छ, श्रम बजारमा लाखौँ बेरोजगारहरू थपिएका छन्। तपाईँले अहिले हेर्नुहोस्, हाम्रो आर्थिक वृद्धि दर केपी शर्मा ओलीको पालामा 6.5% थियो, अहिले घटेर 4% भएको छ। गरिबी त्यतिखेर तपाईँको 18% को दरमा थियो, अहिले 27% भन्दा बढी भएको छ। विष्णु पौडेल अर्थमन्त्री हुने बित्तिकै शेयर मार्केट हराभरा भएको थियो, बुम भएको थियो, बुम भएको थियो। अहिले विद्वान मानिएका वर्ल्ड बैंकका कन्सल्टेन्ट मानिएका आफूले आफैलाई विद्वान अर्थशास्त्री घोषणा गर्ने स्वर्णिम वागले त्यो चेयरमा बस्दा साथ शेयर मार्केट धाराशायी भएको छ। 28 अर्ब रुपियाँको लोन लिएको छ सरकारले। हेर्नुहोस् है, अहिले थपेर फेरि 7 अर्ब थपेर 7 7 14 15 35 अर्ब रुपियाँ यसले पुर्याएको छ। भविष्यमा खरबौँ रुपियाँ लोन लिने लक्षण लिएको छ। हिजो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत कृषि क्षेत्रमा अनुदान लिएको थियो सरकारले। परिणाम के भयो? कम्पोस्ट मल आयो, युरिया आयो, जमिनको उर्वरा फर्टिलिटी समाप्त भयो, कृषि क्षेत्र तबाह भयो, कृषिमा हामी परनिर्भर भयौँ। वर्ल्ड बैंकले उसको शर्त अनुसार चाहे सफ्ट लोन दियोस् चाहे जस्तो दियोस्, अहिले वर्ल्ड बैंक, विश्व बैंक अर्थात् एडीबी एसियन डेभलपमेन्ट बैंकले उसको शर्त अनुसार सफ्ट लोन दिएको छ। हाम्रो शिरमाथि त ऋणमाथि ऋण थुप्रिएको छ। त्यसले के तरक्की हुन्छ? त्यो पनि फेरि डिजिटल ट्रान्सफर्मेसनको लागि र तपाईँको फाइनेन्सियल रिफर्मको लागि। त्यसले के हुन्छ? हामीलाई चाहिएको छ हाइड्रो बनाउन, सुविधा सम्पन्न हस्पिटलको लागि चाहिएको छ, हामीलाई शिक्षा स्वास्थ्यमा सुधार गर्न चाहिएको छ, हामीलाई वित्तीय क्षेत्र औद्योगिक क्षेत्र बनाउनको लागि अनुदान चाहिएको छ, लोन होइन। चाइना अनुदान खरबौँ दिन तयार छ, यो सरकार लिँदैन। बीआरआई अन्तर्गतको अनुदान लिँदैन। अनि वर्ल्ड बैंकबाट लोन लिने, जिउ अनि ऋण काटेर घिउ खाने, सुनको कमण्डलोमा भिख माग्ने, यो कुन चाल हो भनेपछि हिजो जस्तै प्रक्रिया आज पनि भएको छ। नवउदारवादी अर्थतन्त्रको ढाक्रे बनेको छ सरकार। अब सामाजिक सुरक्षा भत्ताहरू पनि खोसिने होला भनेर त्राई भएको छ। त्यसकारण खासै केही चमत्कार होला भन्नु, यो सरकारले गजबको चमत्कार गर्छ भन्नु र खिर्राको बोटमा जाइफल फल्छ भन्नु एकै हो। एमालेहरु त राम्रो देख्दैनन् रे, सरकारले राम्रो गरेको छैन। एमाले किन जनताको तपाईलाई महँगी बढेकोमा खुसी छैन? अनि के राम्रो भइरहेछ? गरिबी बढेको छ, महँगी बढेको छ। भिआइपीहरु पक्राइ परे तपाईको पार्टी अध्यक्षलाई उठाइदियो त 24 घण्टा। अनि अदालतले के भन्यो? तिमीले अपरिपक्व काम गर्यौ, अनुसन्धान परिपक्व ढङ्गले गरेनौ, फिल्डमा आदेश दिने, रिटर्न वा ओरल मौखिक वा लिखित आदेश दिने
अधिकारी भनेको प्रमुख जिल्ला अधिकारी हो, जिल्ला सुरक्षा समितिको अध्यक्ष। उसले त रबरको गोली त्यो पनि आवश्यक परेमा घोडामुनि हान्नु भनेको छ, सरकारले त आदेश दिए होइन। त्यसो भए त नैतिकताको आधारमा नेम्बाङ दाजुभाइको जो हत्या भएको छ विवत्सताका साथ, राष्ट्रपाकै कार्यकर्ताको उता पोखरामा हत्या भयो अरे होइन, त्यो सृजनाको, त्यो विषयमा बालेन सरकार र सुदन गुरुङले राजीनामा दिए हुन्थ्यो नि होइन। त्यसकारण यस्ता कुरा हुँदैन। अनि यो सरकारले एउटा नजिर चाहिँ स्थापित गर्न खोज्यो होइन, जसरी ओली लेखकलाई गिरफ्तार गरेर फौजदारी मुद्दा चलाइँदैछ, या सुरक्षा प्रमुख चन्द्रकुबेर खापुङ होस् या मानवाधिकारको रिपोर्टले त के अरे सेनापतिलाई पनि भनेको भनिन्छ होइन, भलै त्यो सार्वजनिक हुन बाँकी छ। म त्यहाँ आउँछु अहिले। जस्तो ओली लेखकका हकमा जसरी फौजदारी मुद्दा चलाउने भनियो या सुरक्षा प्रमुखलाई, आइजिपीलाई, यसले एउटा के नजिर स्थापित गर्यो भने अब उपरान्त कुनै आन्दोलन भयो भने देशमा, या हिंसात्मक बन्यो, प्रहरले गोली चलायो, या कसैको मृत्यु भयो, मानवीय क्षति भयो, भौतिक क्षति भयो भने त्यो राज्य जिम्मेवार हुने भयो। एउटा स्थापित त भयो नि, राज्य जिम्मेवार भयो, राज्यमा बसेकाहरू, पदमा बसेकाहरू जेल जाने भयो। ठिक छ त, त्यो ठिकै छ, तर अदालतले के भन्यो भने तथ्य र प्रमाण हेर्छ। उसले परमादेश जारी गर्यो, बदली प्रत्यक्षीकरणको रिट खारेज गर्यो, विद्वान अधिवक्ता टीकाराम भट्टराई लगायतका अधिवक्ताहरूले बेजोड बहस गर्नुभयो। अदालतले के भन्यो, गैर कानुनी गिरफ्तारी त भनेन नि त अदालतले। होइन सुन्नु न, गैर कानुनी प्रत्यक्षीकरणको रिट खारेज गरिसकेपछि कसरी गैर कानुनी पक्राउ पेट बोली त्यही कुरो बोल्नुपर्छ भन्ने भएन नि त मजबुन त त्यही हो नि त, जिस त त्यही हो नि त। तपाईको यदि तथ्य प्रमाण जुट थियो भने प्रधानमन्त्री वा गृहमन्त्रीको तहबाट आदेश आएको प्रमाणित हुन्थ्यो भने उहाँहरूलाई छोड्दैन थियो। हाजिबी जवानीमा रिहा गरेको छ। म तपाईँलाई प्रतीकात्मक रूपमा भन्छु, होइन त्यो त अब विचाराधीन छ। ए बाबा, मुद्दा अनि थुनेर राख्नु त भनेन नि त। अनावश्यक रूपमा पक्राउ पूर्जी जारी भयो स्वास्थ्य अवस्थाको आधारमा, अनि त्यो पनि तपाईँको मुद्दा प्रमाणित हुने खालको छ। मुद्दा स्ट्रङ भइदियो भए त थुनेर राख्थ्यो नि त। ज्यानमारा केसमा प्रमाण नष्ट हुन्छ भन्थ्यो, के भन्थ्यो। त्यसकारण यो काशी जाने कुत्तीको बाटो सरकारले अनिल कपुरको फिल्ममा जसरी एक दिने मुख्यमन्त्रीको रूपमा अनिल कपुरले चकाचौध गरेका थिए, यो सरकारका कच्चा खेलाडीले पनि त्यसै गरे। म तपाईँलाई भन्दैछु, दीपक कुमार शाहलाई बर्खास्त गर्नु अगाडि उकेरा पनि न्युज आइसकेका थियो सबै, यिनी भ्रष्टाचारमा मुछिएका छन्, यिनी पक्राउ परेको भनेर। किन बर्खास्त गरेर सुरु भई? अहिले स्वास्थ्य सेवा मुद्दा नचलाउने भनिसकेका थियो, तर अस्ति फेरि पक्रियो होइन, पक्रियो, तर पनि त्यो त प्रमाणित भएको छैन। त्यसकारण अदालत बेग्लै कुरा हो, सेपरेसन अफ पावरको विधिमा जानुपर्छ। सत्तै पृथकीकरणको सिद्धान्तले लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी र तपाईँको पार्लियामेन्टको एक्जिक्युटिभको छुट्टा छुट्टै कार्यादेश म्यान्डेटलाई तय गरेको छ। हामीले मोन्टेस्क्यूको थ्योरीलाई विश्वास गर्ने हो भने म तपाईँलाई भन्दैछु, त्यो विषयमा परिपक्व अनुसन्धान भएन, अनुसन्धान अधिकृतहरूको प्रतिवेदनलाई उसले मानेन। अब जेनजी आयोगको बारेमा गौरीबहादुर कार्कीको पूर्वाग्रही प्रतिवेदनको आधारमा जेनजी सम्बन्धी अनुसन्धान गर्ने भनेर जुन आयोग बनेको थियो, त्यो पूर्वाग्रही प्रतिवेदनको आधारमा करापजाप बनाएको थियो। अब म तपाईँलाई के भन्छु भने सुन्नुहोस्, सरकारी गाडी झ्याम्पट छ, थोत्रो छ, काम चलाउँछ, डेन्टिङ पेन्टिङ गरेर क्लच ठिक छैन, एक्सिलेटर ठिक छैन, गियर ठिक छैन, कहाँ गएर ब्रेक फेल हुन्छ, कानुन संशोधन गर्नु छैन, कानुनी कच्चा बाटोमा सरकारी झ्याम्पट थोत्रो पिलन्दारे गाडी 120 किलोमिटरको दरले दौडाएको छ। दुर्घटना हुने खतरा त सधैँ रहन्छ, दुर्घटना हुने खतरा छ होइन। अनि महेश बस्नेतजीले आवाज उठाउनु भएको छ, 28 करोड रुपियाँ त सुदन जीको खातामै छ, कसरी आयो भनेर उहाँले भनिरहनु भएको छ। अब बारबार यो देशमा अमेरिकी युथ काउन्सिल खारेज गर्ने कि प्रतिबन्ध लगाउने कि विद्यार्थी सङ्गठन। अनि अर्को कुरो पनि म तपाईँलाई गम्भीर कुरा गर्दैछु, सरकारले विद्यार्थी आन्दोलन, विद्यार्थीहरू सडकमा आउँदैछन्, अब आन्दोलनका कार्यक्रम घोषणा गरिसक्यो, संयुक्त विद्यार्थी आन्दोलन गर्ने भनेर सबै जति पनि दल निकट विद्यार्थी सङ्गठनहरू छन् एकताबद्ध भएर आन्दोलनमा जाने उहाँहरूले घोषणा गरिसक्नु भयो। यो सरकारले थेक्न सक्छ कि सक्दैन त्यो विद्यार्थी आन्दोलनलाई होइन? यदि खारेज भएको खण्डमा एउटा कुरो, प्रिभेन्सन इज बेटर देन केयर भन्छ कि, रोग लाग्नु अगाडि रोकथामको उपाय गर्नु राम्रो हो। अब के अरे अर्थ नवर्थ गोविन्द गाई, टाउको औषधि नाइटो बल्लाई भन्छन् नि। रोग एकातिर छ, उपचार अर्कोतिर छ। अमेरिका, युरोप, अक्सफोर्ड, क्याम्ब्रिज सबैमा विद्यार्थी राजनीति हुन्छ, जेएनयूमा पनि हुन्छ।
विद्यार्थी राजनीतिको विकृतिलाई पो अन्त्य गर्ने, विद्यार्थी राजनीतिलाई समाप्त गर्ने हो बारबारा फाउन्डेसनले फोक्काफाल काम गरेको छ। नेपालमा अनावश्यक रूपमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्ने डिप स्टेटमा प्रतिबन्ध लगाउनुहोस्, रोक लगाउनुहोस्, अथवा बारबारा फाउन्डेसन लगायतका फ्री तिब्बतको लागि मित्रराष्ट्र चाइना विरुद्ध वान चाइना पोलिसी विरुद्ध गएको यो खालको जति पनि आइएनजिओ छ त्यसलाई प्रतिबन्ध लगाउनुहोस्। त्यसमा फोक्काफाल उनीहरूको गतिविधि छ। आज नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत सुदन गुरुङके हाम्रो नेपाल भन्ने संस्थाले गरेको चलखेलको विषयमा स्वयं उनीहरू मौन छन् भन्ने बित्तिकै या त काशी जाने कुत्तीको बाटो भने जस्तो छ। सरकार विपरीत बाटो हिँडिरहेको छ। विद्यार्थी सङ्गठनलाई सुदृढीकरण गरौँ, सुधार गरौँ, तर यसको विकृति अन्त्य गरौँ। प्रतिबन्ध लगाउनु भनेको त डेमोक्रेसीको मर्म र भावना विपरीतको कुरा हो, प्रहार होइन। जस्तो हामीले गौरी बहादुर कार्की आयोगको त कुरा गरिसक्यौँ। गौरी बहादुर कार्कीको आयोग र मानव अधिकार आयोगको प्रतिवेदन बीच निकै मतभेद अथवा भिन्नता देखियो। जनआस्थाले अस्ति बिहान मात्रै एउटा न्युज प्रकाशन गर्यो जहाँ उली लेखकलाई सरह, सेनापतिदेखि लिएर सुदन गुरुङलाई पनि कडा कारबाहीको निर्देशन छ अथवा सिफारिस छ भनेर उनले एउटा समाचार सार्वजनिक गरेको छ। त्यहाँ रवि लामिछानेले नखु कारागार तोड्नेदेखि लिएर पानी बाँड्ने भूमिकामा देखिएका सुदन गुरुङले भिडलाई उक्साउनेदेखि उत्तेजित बनाउने र भड्काउनेदेखि लिएर विध्वंसमा चाहिँ सुदन गुरुङको पनि सक्रिय सहभागिता छ भनेर चाहिँ उनले उली लेखक सरह फौजदारी अभियोगमा मुद्दा चलाउन सिफारिस गरेको छ भनेर एउटा खुलासा गरेको छ। भलै त्यो झुट हो वा सही हो, सार्वजनिक होला नै, कसरी लिन सकिन्छ? अब त्यसो भयो भने त उहाँहरू नैतिकताको कसीमा पनि बाँधिनु हुने भयो। गौरी बहादुर कार्कीको आयोग बालेन शाहको स्ट्याटसले पनि त्यहाँ भूमिका खेलेको छ भने सुन्नुहोस्, हो खेलेको छ। गौरी बहादुर कार्कीजीको नेतृत्वमा कसले पाउँछ भन्नु? कार्की आयोगले कि मानव अधिकार आयोग? म भन्दैछु, मेरो कुरा ध्यानले सुन्नुहोस् न। गौरी बहादुर कार्कीको आयोग भनेको पूर्वाग्रही भयो, द्वन्द्वरत एउटा पक्षको उसले समर्थन गर्छ। विगतमा केपी शर्मा ओलीज्यू, रमेश लेखकज्यू दलहरू विरुद्ध लागेको गौरी बहादुर कार्कीको प्रतिवेदनले 24 गतेको घटनालाई हल्का छोए जस्तो गरेको छ, पुरै आँखा चिम्लिएको छ। एकाङ्की, पूर्वाग्रही र मानव केही नेताहरू, केही प्रशासकलाई जेल हालेर त्यो आयोगको काम फत्ते हुन्छ जसरी त्यो आयोगको प्रतिवेदन आएको छ त्यसलाई अदालतले रेफरेन्सको रूपमा सम्म लिन सक्छ, तर त्यसलाई प्रमाण वा तथ्य मान्न सक्दैन। त्यही भएर गौरी बहादुर कार्कीको आयोग विश्वसनीय छैन। राष्ट्रिय मानव अधिकार आयोग भने संवैधानिक निकाय हो जहाँ पूर्व प्रधान न्यायाधीश त्यसको अध्यक्ष हुन्छन्। त्यस्तो संवैधानिक निकायले तय गरेको दुधको दुध पानीको पानी छुट्याउने न्यायिक निष्पक्ष आयोगले दिएको प्रतिवेदन पूर्वाग्रही हुन्छ भनेर म मान्दिनँ। र सरकार यदि निष्पक्ष छ, स्वतन्त्र छ भने उसले जसरी सुदन गुरुङ, रवि लामिछाने लगायतका पात्र इभन बालेन शाहजीको विषयमा प्रश्न उठाएको छ, सन्तुलित छ त्यो आयोगको प्रतिवेदन, त्यसलाई लागू गर्ने हिम्मत गर्नुपर्छ। म भन्दैछु रासोपाले अब आफूले चुनेर पठाएका सांसदहरू अथवा विगतमा टिकट दिएका मान्छेहरू, मन्त्री नै बनेका, सांसदै बनेका पात्रहरू पनि यो अपराधमा संलग्न भएको प्रमाणित हुने बित्तिकै तिनलाई कानुन बमोजिम दण्ड भोग्न पठाउनु पर्छ, चाहे त्यो जोसुकै होस्। विगतमा नेपाली महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक भएको गृहमन्त्री छन्। मानव अधिकार आयोगले सिफारिस गरेको भनेको अनुसार यदि सत्य हो भने त स्वयं कारबाहीको डण्डा बालेन शाह र सुदन गुरुङमाथि चल्ने देखिन्छ। यस्तो हो कि यो सरकार भनेको, सुन्नु, यो सरकार भने आकाशमा घाम जुन रहेसम्म चिरस्थायी चिरजीवी भएको सरकार होइन। यसको निश्चित अवधि छ, 5 वर्षसम्म त ढुक्क पनि हुनु भएन, किनभने पार्टीभित्र के हुन्छ हलचल, भोलि रवि लामिछाने र बालेन शाहको के छ, अब कन्ट्राडिक्सन होला। नेपालको अप्रिय इतिहास चाहिँ के बताउँछ भने हाम्रो नजिरहरूले हाम्रो इतिहास साक्षी र गवाही छ। 2/3 मत ल्याएको बिपी कोइरालाको सरकार भनौँ या तपाईँको विगतमा नेकपाको सरकार ढुक्कै 5 वर्षसम्म चलेको छैन। ल मानव 5 वर्षै चल्यो, त्यसपछि अर्को गभर्मेन्ट त आउला, यो त च्यातचुत पारेर फ्याँकिँदैन, यसलाई डस्टबिनमा हालिँदैन। त्यसकारण यो आयोगको प्रतिवेदन भोलि राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनको आधारमा कारबाही हुनुपर्छ। यो बाबा अपराध गर्नेहरूलाई दैविक दण्ड पनि हुन्छ, ढिलो चाँडो। जसले अपराध गरेको छ नि, जसले कालो खाएको छ त्यसले कालो बिस्टा गर्छ। जो अपराधी हो, जो हिंसक हो, जो क्रूर छ, जो फटा छ,
जसले राज्य विरुद्ध द्रोह गरेको छ, सिंहदरबार जलाएको छ, BICC संसद भवन जलाएको छ, सर्वोच्च अदालत जलाएको छ, मिनबहादुरको भाटभटेनी लगायतका औद्योगिक प्रतिष्ठानमा हिल्टन होटलमा आगो झोसेको छ, जसले देश तबाह गरेको छ। यसमा चाहिँ बालिन सुदनहरू सक्रिय छन् भन्ने तपाईँको निष्कर्ष अरे एमालेको छोडिदिनुहोस् निष्कर्ष न, व्यक्ति ABCD छोडिदिनुहोस्, जोसुकै होस्। अरे भन्नुहोस् मैले न के भनिराखेको छु, अपराधी र आतङ्ककारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। उनीहरूलाई कानुनले अपराधी र आतङ्ककारीको रूपमा चिन्छ। आतङ्क मचाउने, खरानीको व्यापार गर्ने, देशलाई रक्तपातमा बदल्ने, विद्यार्थीलाई भिडको हिस्सा बनाएर स्कुलले कलेजका विद्यार्थीलाई मर्न जेन्जी आन्दोलनमा धकेल्ने हर किसिमका अपराधीलाई कडाभन्दा कडा सजाय हुन्छ। भनेको जिन्जी आन्दोलनका शहीदहरूलाई बलिदानीलाई चाहिँ भड्याङ बनाएर चाहिँ सत्ताको सिडी चढ्ने काम भयो होइन? त्यही केही मान्छेहरूले गरे होइन, रासोपाले गर्यो। तपाईँको निष्कर्ष, तपाईँको आरोप क्या एमालेको आरोप भन्दा पनि जनताले भोट नदिएपछि तपाईँको आरोप भोट भन्ने कुरो छोड्नुहोस् साफ गरे पछाडि तपाईँहरू यो आरोप लगाउनु। हेर्नुहोस्, कहिलेकाहीँ म सत्य बोल्ने मान्छे, म जाडबक्सी चुरोडबेडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न। तपाईँले एउटा गोप्य जनमतसँग सुन्नु, गोप्य सर्वेक्षण गर्नुहोस्, 50% भन्दा बढी मान्छेले मलाई नक्कली जडिया बनाउन सक्छन्। म गलत हुन्छु, सत्यको पक्षमा न्यायको पक्षमा एक्लै भने नि उभिनुपर्छ। कहिलेकाहीँ पछि बुझ्छन्, पछुताउँछन्। सत्यको पक्षमा उभिएको थियो भने त जनताले बुझ्छ। होइन, सत्यको पक्षमा उभिने मान्छे सत्य अल्पमतमा पनि पर्छ, सत्यको पक्षमा उभिने मान्छे भिडमा एक्लो पनि हुन्छ, निरीह पनि हुन्छ, तर सत्य सत्य हो। ढुङ्गाको काप फरेर पनि उम्रन्छ पिपला भने जस्तै तपाईँको पार्टी अध्यक्षको घमण्डलाई त नि जनताले थाङ्नामा सुताइदिए। बाबा छोडिदिनुहोस् के त्यो चुनाव कसरी भयो। तपाईँलाई मैले भनिहालेँ कि निर्वाचन आयोगले जारी गरेको सूचनामा पनि तपाईँ जानुहोस्, 7, 8, 9, 10, 11, 12, 1, 2, 3 दिउँसोको 3 बजीसम्म 9 घन्टाभित्र जम्मा 54 लाख मतदान भएको छ। बाँकी 1,11,00,000 मध्ये 56 लाख मतदान त्यसमा भएको छ। बाँकी 56, 56.5 लाख मतदान 2 घन्टामा भएको सरकारी प्रतिवेदन आउँछ। अझ विष्णु भट्टराई अधिवक्ताले 4 करोड मतपत्र छापिएकोमा 2 करोड मतपत्र गायब छ। त्यो कहाँ दुरुपयोग भयो भनेर प्रश्न उठाइरहनु भएको छ। यद्यपि अतीतको समीक्षा गरेर हुँदैन, तर एउटा कुरा के भने कहिलेकाहीँ राजनीतिमा आवारा तुफान आउँछ। निरीह बन्नुभयो, हरिबिजोग भयो के तपाईहरु अहिले त बोल्दै नसकेको छ क्या एमाले। हेर्नुस्, रामचन्द्र पनि वनवास जानु परेको थियो, रावणले पनि शासन हत्याएको थियो। सुन्नुस्, सुनको लङ्का पनि हत्याएको थियो। क्षणिक रूपमा कहिलेकाहीँ बादल जस्ता युवा नेताको भविष्य हेर्नुस् त, खाल्डोमा हाल्छ, केही पनि फरक पर्दैन। एक भागले जाडो जाँदैन, सत्ता ठुलो कुरो होइन। पुष्पलाल कहिले प्रधानमन्त्री भएनन्, प्रधानमन्त्री उनीहरू पनि कुख्यात भएर निस्केका छन्। तर पुष्पलाल जननेता मदन भण्डारी कहिले पनि प्रधानमन्त्री हुनु भएन, मन्त्री हुनु भएन। तर उहाँहरू एउटा जाजौले मान ध्रुव तारा जस्तो भएर नेपाली आकाश, राजनीतिक आकाशमा चम्किनु भएको छ। त्यसकारण पदको हिसाबले कसैको नाप जाँच नगर्नुहोस्। आज आवारा तुफान नेपाली राजनीतिक समुद्रमा देखियो, यो बिस्तारै हराउँदै जान्छ। एमाले सकिने भएपछि अब तपाईँ त हर्क साम्पाङतिर होइन त्यस्तो संस्कृतितिर लाग्ने। म माथि व्यक्तिगत आरोप सहितको वाहियात प्रश्न नगर्नुहोस्, यो प्रश्नलाई म खारेज गर्छु। म जहाँ छु ठिक छु। मैले हर्क साम्पाङले गरेका असल कामलाई समर्थन गर्दा के हुन्छ? कहाँ सकिया छ? एमाले फेरि आउँछ, फेरि उदाउँछ, फेरि नम्बर 1 पार्टीको रूपमा हामी एमालेलाई पुनः विस्थापित गर्छौँ। तर ओलीले नछोड्ने रे, ओलीको कारण यो परिस्थिति होइन। अब कसले छोड्ने कसले नछोड्ने भन्ने यो आन्तरिक मामिलाको विषय हो। होइन, ठिक छ। अब यो विषयमा पछि बहस गरौँला। मलाई धेरै प्रश्न नराख्नुहोस्। धन्यवाद, थ्याङ्क यू।